नमस्कार आदरणीय दर्शकबिन, यहाँले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिका तथा विश्लेषक पुण्य गौतम। पुण्यजी, यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। एकदमै धन्यवाद, नमस्कार। पुण्यजी, तपाईँ जेनी कुँवरको दाह संस्कारमा जानुभयो, अन्तिम संस्कारमा जानुभयो, आज के भयो पुण्यजी? जेनी कुँवरज्यूले हिजो आफ्नो दम तोड्नुभयो, यो धरतीबाट कहिल्यै नफर्कने गरी महाप्रस्थान गर्नुभयो र एक हिसाबले भन्नुपर्दा उहाँले आत्मदाह, आत्मघात, आत्महत्या गर्नुभयो। घाँटीमा पासो लगाएको अवस्थामा उहाँको लास फेला पर्यो र हामी निकै विक्षिप्त भयौँ। यो पहिलो समाचार सायद तपाईँले नै मलाई सुनाउनु भयो र मैले अपडेट गरेँ। रातभरि मैले धेरै कुराहरू सोचिराखेँ र आज हामी आर्यघाटमा गएर अन्तिम विदाई, अश्रुपूर्ण विदाई र यो ग्रहलाई कहिल्यै नफर्कने गरी जेनी दिदीले अलविदा गरिसकेपछि उहाँलाई महाप्रस्थानको निम्ति हामीले अन्तिम विदाई गऱ्यौँ र त्यहाँनिर चलचित्र कलाकार सङ्घका अध्यक्ष अनि त्यसपछि दिग्गज कलाकारहरू, गण्यमान्य व्यक्तित्व, उहाँका आफन्तजन, मिडियाकर्मी सबै हुनुहुन्थ्यो र हामीले उहाँलाई भावपूर्ण हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन व्यक्त गर्दै उहाँको पतिदेव पनि हुनुहुन्थ्यो र उहाँको परिवारजनप्रति गहिरो शोक संवेदना पनि व्यक्त गऱ्यौँ र शोक पुस्तिकामा हस्ताक्षर गर्यो। पुण्यजी, उहाँको श्रीमान हुनुहुन्थ्यो? हो, हुनुहुन्थ्यो। ए, उहाँ त सिङ्गल बस्नुमा होइन? त्यो सुनियो, तर उहाँको श्रीमान त्यहाँ आर्यघाटमा आउनुभएको थियो र हिजो पनि मिडियाहरूले उहाँको श्रीमान भनेर मानबहादुरजीको नाम उल्लेख गरिएको थियो। सनराइज अपार्टमेन्टमा उहाँहरू बस्नुहुन्थ्यो, तर उहाँ श्रीमानसँगै अट्याच भएर बस्नुहुन्थ्यो या बेग्ला बेग्लै अट्याचमेन्टमा हुनुहुन्थ्यो वा डिट्याचमेन्टमा, त्यो चाहिँ थाहा भएन। तर श्रीमान हुनुहुँदो रहेछ, अलिकति एजेड जस्तो देखिनुहुन्थ्यो, अलि उमेरदार देखिनुहुन्थ्यो र सायद उहाँले रुँदा रुँदै आँसु रित्याउनु भयो कि त्यहाँ चाहिँ एक थोपो पनि आँसु उहाँको आँखाबाट आएको मैले देखिनँ। बरु मेरो आँखाबाट बलिन्द्र धारा आँसु आयो। छोराछोरीहरू हुनुहुन्थ्यो देखिएन? उहाँको दिदीको छोरा चाहिँ भुटौलबाट आउनुभएको थियो र जेनिसाजी जङ्गबहादुरको सन्तति हुनुहुन्थ्यो, त्यस अर्थमा उहाँ अलिकति दबङ पनि हुनुहुन्थ्यो र जेनिसाजीले आफूले पनि दाबी गर्नुभएको छ, किनभने यो कुरामा सत्यता छ। मैले वंशावली अध्ययन गर्नेहरूलाई सोधेँ, बाल नरसिंह कुँवरबाट जङ्गबहादुर राणाले जङ्गबहादुर राणाको उपाधि प्राप्त गर्नुभयो र 1903 कोत पर्व मचाएको जङ्गबहादुरको आफ्नै इतिहास छ र त्यसको सातौँ आठौँ कति पुस्ता हो जेनी कुँवरजी उहाँकै पुस्ता हुनुहुन्थ्यो। उहाँसँग अथाह दौलत र धन सम्पत्ति थियो। उहाँ लामो समय न्यू दिल्ली बस्नुभयो र नेपाल आउनुभयो नेपालको मायाले। उहाँ एक देशभक्त चेली हुनुहुन्थ्यो र कला र विचारले ओतप्रोत चेली हुनुहुन्थ्यो, देशभक्त हुनुहुन्थ्यो र यहाँ आएर उहाँले भट्टाभट फिल्महरू निर्माण गर्नुभयो र उहाँको जीवनको त्यो स्वर्णिम छोटो कालमा उहाँले महानायक राजेश हमालसँग स्क्रिन सेयर गर्नुभयो। भुवन केसी र शिव श्रेष्ठलाई पनि आफ्नो को आर्टिस्टको रूपमा पाउनुभयो र उहाँको त्यो एक हिसाबले भाग्य हो र अहिलेको जीवन दुर्भाग्यपूर्ण भयो। उहाँले जमिन जिन्दगानीबाट उहाँको चलचित्र करियर 2056 सालमा सुरु हुन्छ। जमिन, तहलका अनि त्यसपछि धुम लगायतका फिल्महरूमा अभिनय गर्नुभएको छ र उहाँका कैयौँ भाइरल गीतहरू युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ र उहाँ एक हिसाबले पछिल्लो समय अत्यन्तै आध्यात्मिक क्षेत्रमा आफूलाई लगाइरहनु भएको थियो, आध्यात्मिकता कलाकारितालाई सन्तुलनमा लान खोजिरहनु भएको थियो। पुण्यजी, उहाँ जेनीजी फर्स्ट हुनुको कारण के रहेछ पुण्यजी? एकदमै अमूल्य प्रश्न गर्नुभयो। कलाकारहरू स्वभावैले भावुक हुन्छन्, कोमल मनका हुन्छन्, सानो तिनो कुरालाई पनि एकदम संवेदनशील भएर हेर्छन्। मैले बुझेसम्म उहाँको फ्रस्ट्रेसन वा डिप्रेसनको दुईवटा तह छ, तिनवटा तह। एउटा फ्यामिली ब्याकग्राउन्ड, उहाँ जुन फ्यामिलीबाट आउनुभयो त्यो फ्यामिलीसँग अब केही धन दौलत त होला तर उसँग राजसी ठाँटफाँट र शासन सत्ता छैन, रगत रगत रग रगमा उहाँको शासकीय गुण छ। तर अब राणा फ्यामिलीको त पोलिटिकल लिगेसी अहिले कमजोर भएको छ कुँवर फ्यामिलीको, त्यसकारण त्यो एउटा खालको समाजशास्त्रीय, मानवशास्त्रीय, मनोवैज्ञानिक प्रभाव हुनसक्छ उहाँमा पहिलो, र उहाँ फ्यामिलीसँग सुरुदेखि नै डिट्याचमेन्ट जस्तो भयो, उहाँको अट्याचमेन्ट भएन, आमा बुवा आफन्तहरूको माया प्रेम त्यति पाउनु भएन जस्तो देखिन्छ। अर्को कुरो मैले कता कता सुन्नमा आएको, अब यो उहाँप्रति यदि यस्तो शब्द प्रयोग गर्दा गलत भयो भने कतिपय मान्छेले त उहाँलाई शारीरिक कुण्ठा थियो पनि भनेका छन्। यस्तो कुरा खबरदार, एउटा होनाहर चेलीको हकमा प्रयोग नगर्नुहोस्। कतै उहाँलाई एक हिसाबले भनौँ न अब
क्वेस्ट अफ लभ भन्छ नि, प्रेमको खोजी गर्दा त्यो प्राप्त नभएको हो कि, अथवा प्रेमको भोको हुनुहुन्थ्यो वा माया प्रेमको, त्यो प्राप्त नभएको हो कि, यो भयो साइकोलोजिकल कुरा। त्यसपछि दोस्रो फेज उहाँको करियरको फेज, करियरको फेजमा नेपाली फिल्म इन्डस्ट्रिजमा थोरै मात्र यस्ता निर्देशक छन् जसले निर्माताको सम्मान र इज्जत गर्छन् र मुर्गा फसाउने भन्दैनन्, उनीहरूको लगानी डुबाउँदैनन्। तर अधिकांशले मुर्गा फसाउने नाममा, मुर्गी बनाउने नाममा करोडौँ लगानी त लगाउँछन् तर त्यसको प्रतिफल दिँदैनन्। उहाँले धेरै धन दौलत गुमाउनु भयो, अपार सम्पत्तिको मालिक नै हुनुहुन्थ्यो, धन दौलत गुमाउँदा पनि अझै पनि केही न केही रहल पहल थियो, किनभने हात्ती डुबाउँदैमा छुचुन्द्रो हुँदैन, छुचुन्द्रो मोटाउँदैमा हात्ती हुँदैन, उहाँ हात्ती जस्तो हुनुहुन्थ्यो। उहाँको चाहिँ दुई चाहिँ तिनवटा घर थियो भनेर भन्छ काठमाडौँमा, के त्यो सत्य हो र? पहिला थियो, अहिले पनि हुनसक्छ, किनभने पहिला त अझ धेरै हुनसक्छ जग्गा जमिन उहाँहरूको, सम्पत्ति उहाँको सिद्धिँदै गए पनि। मैले तपाईँलाई अघि नै भने नि, हात्ती जति दुब्लाए पनि छुचुन्द्रो हुँदै हुँदैन क्या, अनि छुचुन्द्रो जति मोटाए पनि त्यो हात्ती हुनै सक्दैन, उहाँ त्यो हात्ती जस्तो हुनुहुन्थ्यो, अपरम्पार दौलतको धनी उहाँ हुनुहुन्थ्यो भनेर मैले पनि सुनेको। अहिले पनि उहाँ 80 लाखको गाडी चढ्नुहुन्थ्यो, कसैसँग एक पैसा लिनुहुन्न थियो, पैतृक सम्पत्ति नै टनाटन थियो भन्ने कुरो हामीले सुनेका छौँ र देखेका पनि छौँ। र उहाँ मनको पनि उदार हुनुहुन्थ्यो, सबैलाई स्नेह गर्नुहुन्थ्यो, र उहाँले फिल्म क्षेत्रबाट जुन सम्मान र इज्जत पाउनु पर्थ्यो त्यो पाउनु भएन। उहाँको दौलतमाथि अब कतिले भन्नेले त शरीरमाथि शोषण गरियो भनेर पनि हिरोइनहरूको हकमा कथा बनाउँछन्, म त्यतातिर जान्न। र युज एन्ड थ्रु यो सिनेमाको सबभन्दा ठुलो विडम्बना हो। हिरोइन भन्ने मधुर भण्डारकरको एउटा फिल्म हेर्नुहोस् तपाईँले, हुन त हलिउडको एउटा मुभीद्वारा प्रभावित हो, जल्दो बल्दो ल्याम्पलाइटमा रहेको अनि सातौँ आसमान चुमेको नायक वा नायिका, अझ स्पेसली नायिकाले ठुला ठुला निर्माताहरूको पनि सलामी र चाकडी गुलामी खान्छन्, फोन उठाउन सेक्रेटरीमा भ्याइ नभ्याइ हुन्छ, र त्यतिखेर उनीहरूलाई यस्तो लाग्छ कि हामी सातौँ आसमानमा छौँ, जमिनमा कहिल्यै आउनु पर्दैन। र उनीहरूको चकाचौध रङ्गीन दुनियाँ, जुन खालको ग्लामर हुन्छ, मन्त्रीभन्दा बढी उनीहरूको प्रशंसा मिडियामा, टिआरपी, जताततै पब्लिसिटी, त्यो हुँदाखेरि मान्छेलाई एउटा भ्रम हुन्छ, ओहो म चाहिँ दुनियाँको श्रेष्ठतम मान्छेमध्ये एक रहेछु भन्ने, अलिकति मलाई लेट मी टेल। त्यो भइसकेपछि एक दिन यस्तो आउँछ, त्यही हिरोइन भन्ने फिल्म पनि मधुर भण्डारकरको हेर्न सक्नुहुन्छ, कि त्यो हिरोइन उसलाई थाहा हुँदैन कि ऊ परशुराम अवतार समाप्त भइसकेपछि राम अवतार लिएर अर्को कोही आयो भन्ने उसलाई थाहा हुँदैन। उनको वर्चस्व सिद्धिँदै जान्छ, अनुहारमा रिङ्कल देखिन्छ, सौन्दर्य हराउँछ, अनि एउटा हिरोइनको यसै त धेरै लामो अवधि हुँदैन बलिउड हलिउड यहाँ पनि। अनि त्यसपछि त्यो भइसकेपछि जेनीजीको हकमा पनि, अनि त्यो हिरोइन फिल्मको करिना कपुर चाहिँ डिप्रेसनमा पर्छिन् अन्तिममा, भने जस्तै जेनी कुमारजीको ठ्याक्कै त्यस्तै त्यस्तै, उहाँलाई लागेको थियो कि अलिकति पैसाको आधारमा खेलेको भनेर पनि आरोप लगाए, तर उहाँको कला गला दुवै थियो, उहाँ जम्नुभयो, पछि उहाँ साइड लाइनमा पुग्नुभयो, अफरहरू पटक्कै आउन छोडे, त्यसपछि उहाँलाई एकदमै ठुलो तनाव भएको हामीले बुझेका छौँ। धेरै पत्रकारहरूले उहाँलाई पहिला फोन गरेर दिज्यू कहाँ हुनुहुन्छ भन्नेहरू पनि पछि चिन्न अस्वीकार गर्न थाले। यो दोस्रो स्टेज भयो सिनेमाले गरेको शोषण, सिनेमाले उहाँको जिन्दगी पनि बनाएको छ, धाराशाही पनि बनाएको छ। अब डिप्रेसनको तेस्रो लेभलमा जानुहोस्, अब यसलाई थर्ड वेभ अफ हर लाइफ भनेर भन्न सकिन्छ, उनको जिन्दगीको तेस्रो आयाम, थर्ड डाइमेन्सन, त्यो के हो भने सामाजिक सञ्जाल। अब उहाँ कहाँ आउनुहुन्छ, आध्यात्मिक क्षेत्रमा निवृत्त भएर भजन कीर्तनमा लाग्नुहुन्छ। अब उहाँलाई पब्लिसिटीको एउटा भोग त थियो, अनि उहाँले ठ्याक्कै के देख्नुहुन्छ भने सामाजिक सञ्जाल अहिलेको सबभन्दा ल्याम्पलाइटको मिडिया हो, मेन स्ट्रिम। तर उहाँलाई यो थाहा थिएन कि सामाजिक सञ्जाल मानिसहरूलाई सुरुमा देवत्वकरण गर्छ र पछि राक्षसीकरण गर्छ। तपाईँहरू जस्तो असल मिडिया कर्मीहरूलाई मेरो सल्युट छ, धेरैले गरिबहरूको उद्धार गरेका छन्, दुखीहरूको उद्धार गरेका छन्, राम्रो काम गरेका छन्, तर अपवादमा केही मिडियाहरू असाध्य हार्मफुल छन्, जसले यो युगको कालिदास जालिदासले चाहिँ तपाईँलाई रुख चढाउँछ र फेर ढाल्छ, ऊ युगको कालिदास आफै रुख चढ्थ्यो, मूर्खले आफ्नै हाँगो काट्थ्यो। र म एउटा स्वीकारोक्ति तपाईँलाई सुनाउन चाहन्छु, टाइटेनिकको हिरो लियोनार्दो डिक्यापो, जो जीवन उपयोगी इन्सपायरिङ वर्ड बोल्न खप्पिस हुनुहुन्छ, उहाँले भन्नुभएको छ, ग्ल्यामर र चकाचौधको भ्रममा सधैँ नपरौँ, जिन्दगी अरू केही हो के, लार्जर देन लाइफ होइन। अहिले प्रहरीले उहाँ चाहिँ आत्महत्या गरेकै भनेको सबै प्रमाणित गरिसक्यो होइन? अब आत्महत्या भनेर प्रमाणित गर्ने
त्यो कोसिस सायद प्रहरीको रहिरहेको छ, प्रहरीले भनिसकेको छ र मिडिया मेन स्ट्रिमका मिडियाहरूले पनि भनिसकेको छ यो आत्महत्या नै गरेको भनेर भनिसकेको छ, सुसाइड नोटको कुरा आएको छ कि सुसाइड नोटमा चाहिँ उहाँको एउटा म मेरै कारण यो पृथ्वीबाट विदाई भएको हुँ, सिद्धिएको हुँ, यसमा कसैको दोष छैन, कसैलाई पनि दोष नलगाउनु भन्ने एउटा कागजको खेस्रो बाहिर सार्वजनिक गरिएको छ र त्यति मात्रै सुसाइड नोट हो कि अरू फेज पनि छ जहाँ उनीमाथि गम्भीर आघात परेका व्यक्तिका नाम र प्रवृत्तिहरू त्यहाँ होलान्, चित्रित होलान्। जस्तो उहाँ दुईवटा कारण म तपाईँलाई स्पष्ट भनिदिन्छु, केही खराब मिडियाकर्मी जसको कारण पनि उहाँलाई तनाव भयो, जसको कारणले उहाँ हिरासत यात्रा गर्नु पऱ्यो, एउटा चेली जसले फिल्ममा मात्रै हिरासत देखेको छ वास्तविक जीवनमा देखेको छ, हिरासत जानुभयो त, त्यही कारण म तपाईँलाई भन्दैछु, यस एब्सोल्युटली करेक्ट। तिनवटा कारण, एउटा यो आध्यात्मिक क्षेत्रमा घुसपैट भएका केही धन्दा सेठहरू गल्लावालहरू जसले पावन पवित्र पशुपतिनाथको परिसरमा बसेर हिंसारत छन्, तपाईँलाई थाहा छ पोहोर साल उहाँलाई भक्ताम्बे हुने गरी कुटियो, हुन त उहाँ आफै राष्ट्रपति विरुद्ध आफ्नो वक्तव्यबाजी गर्नुभएको थियो, यद्यपि उहाँलाई डिप्रेसन थियो त्यतिखेर लगेर औषधि खुवाउने कुरा भएन, उहाँलाई सिधै कहाँ लगियो, अब म सिलसिलामा आउँछु तपाईँको, उहाँलाई धेरै तनाव भएछ, धेरै भाइरल भए पनि थिएकि नसक्नुभयो, अनेक किसिमका थम्बनेल टाइटल समाचारहरू आए, कतिले धेरै राम्रो गरे उहाँलाई र कतिले चाहिँ उहाँको जिन्दगीमाथि नै असर हुने गरी काम गरे, सबै मान्छे पुण्य गौतम होइन नि, जो 52 ठक्कर 53 गुस्सा खाएर 3 त्रिभुवन 14 भुवनका दुःखहरू खपेर पनि आफूलाई रिचार्ज गर्न सक्छन्, फेरि भुइँबाट उठेर धुलो टकटकाएर अगाडि बढ्न सक्छन्, सबै मान्छे त्यस्तो हुँदैन र उहाँको पनि फलामे मुटु थिएन। मैले त्यतिखेर उहाँसँग वादा गरेको थिएँ, वाचा गरेको थिएँ, दिज्यू मेरै आफ्नै दिदीसँग टिका थापिसकेपछि तिहारको टिका थाप्न तपाईँ कहाँ आउँछु, तर पछि उमेर सोद्धा चाहिँ मभन्दा महिनाले बहिनी हुनुहुँदो रहेछ, तर पनि मैले उहाँलाई दिज्यू नै भन्छु सम्मानको लागि, उहाँ एकदम खुसी हुनुभएको थियो, पुण्य भाइ तपाईँ आउनु होला भन्नुहुन्थ्यो, र लास्ट टाइम आजभन्दा 2 महिना अगाडि उहाँको एउटा फोन आयो मलाई, मैले आफैले आफैलाई हिजो राति धेरै अवेलासम्म माफ दिन सकिनँ, त्यो फोनमा उहाँले के भन्नुभएको थियो भने, पुण्य भाइ मलाई तपाईँको अहिले केही कुराहरू तपाईँले मलाई सम्झाइदिनु पऱ्यो, मलाई अलिकति समस्या परेको छ त्यसको विषयमा भन्नुभयो, हो मेरो कमजोरी त्यो हो, म मिडियाले घेरिएको थिएँ, धेरै काममा थिएँ, त्यस कारणले गर्दाखेरि मैले क्विक रेस्पोन्स गर्न सकिनँ, पछि उहाँको आफ्नो मोबाइल अफ भएको रहेछ, मैले त्यो नम्बर सेभ गरिनँ, अन्तैबाट गर्नुभएको थियो, उहाँको नम्बर चाहिँ सधैँ अफ थियो पहिला भएको नम्बर, अनि त्यसपछिको घटनावली म तपाईँलाई बताउन चाहन्छु, त्यसको केही समयपछि उहाँको एउटा भजन आयो, त्यो बाहेक सोसियल मिडियामा त्यसपछि कुनै पनि सामग्री आएन, र पछिल्लो समय उहाँ धेरै टुट्नु भएको थियो। अब म सिलसिला जोड्छु तपाईँलाई, जब दिदी र मेरो पनि टिकटक वा युट्युबमा भिडियो भाइरल भयो, दिदीले त्यतिखेर के भन्नुभएको थियो भने, मैले वास्तविक भाइ भेटेछु भन्नुभयो, र त्यसपछिको कुरा म तपाईँलाई गर्दैछु, त्यसपछि दिदीलाई उठाएर हिरासतमा राखियो, त्यसपछिको अवस्था म तपाईँलाई वर्णन गर्दैछु, दिदीले हिरासतमा बसिसकेपछि एक प्रकारको ठुलो मानसिक तनाव फिल गर्नुभयो, उहाँलाई लाग्यो कि उहाँ वास्तवमै राम्रो काम गरिरहनु भएको थियो, तैपनि यो देशमा चोरा चौतारा साधुला सुली जस्तो किन हुन्छ, उहाँ जस्तो निर्दोष मान्छेलाई गौ प्राणीलाई किन हिरासतमा लगियो भन्ने कुरोले तनाव दियो, यहाँका असली आध्यात्मिक मान्छेले उहाँलाई सम्मान गर्थे कलाकारले, तर केही मान्छे नक्कली फजुल मान्छेहरूले उहाँलाई फेलताल झेलझाल ठेलठाल गरे, उहाँको कलाकारिताको अपमान भयो, उहाँको इतिहासको धजी उडाइयो, त्यसपछि उहाँले एकान्त रोज्नुभयो, र एक दिन म भन्न चाहन्छु, म यो भन्न चाहन्न कि जस्तो कि जनता कम्प्युटर मदन भण्डारीमा पहिले विष पिलाएर पछि त्रिशुलीमा हालिएको थियो दास ढुङ्गामा भनेर कतिपयले भनेका छन्, त्यस्तो रहस्यमय मृत्यु हो भनेर म भन्न चाहन्न कमसेकम, तर क्रिमिनोलोजीको पोइन्ट अफ भ्यूबाट चाहिँ हत्या हो कि भनेर 1% अनुसन्धान गर्नुपर्ने हुन्छ पोस्टमार्टममा, त्यतातिर के हुँदैछ नम्बर एक, नम्बर दुई म तपाईँलाई के भन्छु भने, मेरो बुझाइमा उहाँले लेखेको सुसाइड नोटको फुल टेक्स्ट आओस्, अर्को टेक्स्ट छ कि छैन जहाँ उहाँले केही कुरा मेन्सन गरेको हुनसक्छ, त्यो लुकाइएको हो कि, तेस्रो कुरो आत्महत्या हो भने पनि यो दुरुत्साहन हो कि, त्यत्तिकै जिउ छाड्ने मान्छे होइन जेनी कुबर दिदी। पुण्यजी उहाँ चाहिँ पहिले डिप्रेसनमा हुनुहुन्थ्यो, त्यही कारणले चाहिँ उहाँ अहिले डिप्रेसनकै कारणले चाहिँ उहाँ बित्नुभएको अथवा चाहिँ आत्महत्या गर्नुभएको भन्ने कुराहरू आइरहेको छ। अब उहाँ डिप्रेसनमा जानुको चाहिँ कारण उहाँ चाहिँ पारिवारिक उहाँलाई पारिवारिक सुख भएन भन्ने कुरा मुख्य कुरा मुद्दाको कुरा आएको छ, उहाँलाई चाहिँ भनौँ न एउटा परिवारबाट चाहिँ भनौँ न श्रीमानबाट माया, आफ्नो परिवारहरूबाट माया नभएको कारणले एक्लो जीवन बिताइरहेको थियो हुनुहुन्थ्यो भनेर चाहिँ हिजो हामीले लाइभ त्यहाँबाट चाहिँ
स्पोर्टमा गएर पनि कुरा गर्यो उहाँ बुझौँ होइन तिनवटा कुरा एउटा लोन्ली लाइफ एक्लो जीवन जहाँ उहाँलाई सुख दुःखमा साथ दिने दुःख हुँदासँगै भइदिने सुख हुँदासँगै हाँस्ने उहाँको जीवनसाथी वा परिवार भएन नम्बर एक उहाँको आइरोनी पहिलो आइरोनी त्यो हो विडम्बना दोस्रो विडम्बनाको कुरा गर्नुहुन्छ भने सोसाइटी जसले उहाँलाई बुझ्नै चाहेन बुझ्नै सकेन तेस्रो कुरो उहाँको टाइममा उपचार भएन उहाँलाई मानसिक रूपमा समस्या थियो उहाँलाई टाइममा उपचार गर्नु पर्ने बेलामा झन् डिप्रेसनमा पार्ने गरी हिरासतमा राखियो तेस्रो कुरो म तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि मिडियाकर्मीले उहाँलाई जुन सम्मान वा हाइट दिनुपर्थ्यो त्यति नदिएको हो कि कतिले दिएका छन् इज्जत दिएका छन् राम्रो भनेका छन् आज पनि म धर्म भाइ भएर एउटा उहाँको कर्मको भाइ भएर उहाँको लासलाई कन्दा दिएको थिएँ काँधमा उचालेको थिएँ ब्रह्मनालमा लगियो मैले लास बोकेका थिएँ यी हातहरू यिनै हुन् जसले दिदीको लास उठाउने सौभाग्य दुर्भाग्य के भनौँ त्यो प्राप्त गरौँ त्यस कारणले गर्दाखेरि अब यो जति बयान गरे पनि आखिर दिदी अब कहिले नफेर्कने गरी जेनी कुवर दिदीको अन्तिममा प्रस्थान भयो बाँच्नका लागि म बाँच्नै पर्छ भनेर डिप्रेसनबाट उहाँ चाहिँ मुक्ति हुनका लागि हुन्छ नि पशुपतिनाथमा आउनुभयो जब पशुपतिनाथमा आइसकेपछि त्यहाँ त झन् ठुलो षड्यन्त्र हुँदोरहेछ भन्ने कुरा चाहिँ उहाँले बुझ्नुभयो होइन त्यसपछि उहाँ फेरि त्यहाँ पनि एक किसिमको युद्ध नै गर्नुभयो उहाँलाई विरक्त भयो संसारप्रति उहाँले रियालिटी देखे पशुपतिनाथभित्र पनि यस्तो हुँदोरहेछ भनेर पावन पवित्र पशुपतिनाथ परिसरमा निकै असल हृदयका मान्छे हुन्छन् जहाँ सुधारको कुरा गर्दा कुनै चाहिँ अन्तमा के भन्नुहुन्छ अन्तिममा फेरि पनि कुनै पनि नेपाली चेलीले जेनी कुवरको नियति भोग्नु नपरोस् कुनै चेली जेनी कुवर जस्तो अकालमै ज्यान गुमाउनु नपरोस् म उहाँको उहाँको भावपूर्ण विदाई गर्ने बेलामा यही कुरो मनमनमा सङ्कल्प लिँदै थिएँ फेरि पनि कोही डिप्रेसनको शिकार हुनु नपरोस् यही भन्न चाहन्छु हस् पुण्यजी यहाँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र जेनी कुवरजीलाई हामी खबर नेपाल टिभीको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ र उहाँहरूको परिवारजनप्रति धैर्य धारण गर्ने शक्ति प्रदान गरौँ हुन्छ पनि भन्न चाहन्छु खबर नेपाल टेलिभिजनप्रति हार्दिक कृतज्ञ छु र एसबिजीप्रति पनि आभारी छु धन्यवाद धन्यवाद